Yes, I know I'm blessed, but sometimes I wish I could go back to the way it used to be, just so I could feel what I've been missing. ल अचम्मको बाइक देख्यो त के अचम्म लाग्यो अरु बाइकको साइलेन्सर हुन्थ्यो यसको खोइ साइलेन्सर साइलेन्सर यता घुमेर यता साइलेन्सर यहाँ छ यसको ए देब्रे साइडमा रहेछ नि त अरु बाइकको त राइट साइडमा देख्थे अनि यो अचम्म चाहिँ कसरी भयो त किनकि यो चाहिँ इन्डोनेसियन मेड भएको भएर चाहिँ यसको साइलेन्सर चाहिँ लेफ्ट साइडमा छ यस यो अहिलेको यामाहाको WR155R नेपालको न्यू डुअल स्पोर्ट बाइक अनि यो चाहिँ इन्डोनेसियन मेड हो त्यही भएर यसको अचम्मको कुराहरू चाहिँ धेरै नै छ जस्तै कि यसको अहिले साइलेन्सरै भइहाल्यो त्यो सँगसँगै अरू धेरै कुराहरू छ म तपाईँलाई यो भिडियोमा बताइदिन्छु बट मेन इम्पोर्टेन्टली चाहिँ यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यो राइड गर्दाखेरि कस्तो फिल हुन्छ आज हामी एउटा खतरा ठाउँमा आएको छौँ होइन यहाँ नआइपुग्ने अरू बाइकहरू नआउने ठाउँमा यो लिएर आएको छौँ राइड गर्दाखेरि कस्तो हुन्छ के हुन्छ कतिको इजी छ कि छैन अफरोडको लागि कस्तो छ नेपालको रोड्सहरूको लागि कस्तो छ सिटी हाइवेको लागि पनि हामीले कुरा गरेको थियौँ सबै कुरा गर्नेछौँ र एट द एन्डमा चाहिँ यसको प्राइसिङ हेरेर मलाई कस्तो लाग्छ त्यसको बारेमा कुरा गर्नेछौँ यु गाइज सिट ब्याक रिल्याक्स एन्ड इन्जोय दिस भिडियो What is up everyone, I'm Nisang Shrestha, welcome back to the channel or if you guys are new here, welcome to my channel please hit that like and subscribe button so आज हामीसँग WR155R छ and यो चाहिँ तपाईहरुले यहाँनिर इन्ट्रेस्टिङ एरियामा देखिसक्नु भइसक्यो हैन हामी यहाँनिर प्योर जंगलमा स्टार्ट गर्दैछौँ किनकि आई डोन्ट थिंक मैले अरु डुअल स्पोर्टहरु चाहिँ यो जतिको अलिकति कम्फर्टेबल स्ट्रेट अफरोडमा क्या एन्ड अफरोड रेडी अनरोडको त हामी कुरा गर्ने नै छ मैले हाइवेमा लगेर हैन अनि यो सिटी यताउतिको सबैको बारेमा पनि कुरा गर्ने छु बट यो बाइकदेखि म यति इम्प्रेस भयो कि तपाईहरुलाई त्यसको लागि सिधै हामी यहाँनिर अफरोडमै आएर स्टार्ट गरिरहेको छौँ एन्ड यसको चाहिँ मैले अगाडिको भिडियोमा पनि बताइदिएको छु सबै यसको स्पेक्स एन्ड यसको मलाई लुक्स कस्तो लाग्यो यताउति सबको बारेमा कुरा गरिदिएको छु तपाईहरुले त्यो भिडियो चाहिँ नछुटाउनु होला तपाईहरुले यसको फुल स्पेक्स जान्नु मन छ भने चाहिँ यो भिडियोमा चाहिँ हामी मेन इम्पोर्टेन्टली राइडै गर्नेछौँ किनकि यसको राइड एक्सपिरियन्स नै हो कि मलाई अलिकति बवाल लागेको चाहिँ सो त्यसकै बारेमा हामी कुरा गर्नेछौँ बट तपाईहरुलाई सरसर्ती यसको एक दुईवटा पोइन्ट्सहरू चाहिँ कुरा गर्नु पर्दाखेरि यसको प्राइस रहेको छ अहिले 7,50,000 49,900 7,50,000 भन्दाखेरि पनि हुन्छ यो प्राइसमा मेन इम्पोर्टेन्टली हामीलाई कस्तो लाग्छ त्यसको बारेमा पनि कुरा गर्नेछौँ एन्ड यसको अरू डुअल स्पोर्ट क्याटेगोरी र डट बाइक्सहरूसँग पनि हेर्दाखेरि मलाई के कस्तो लाग्छ त्यसको बारेमा पनि कुरा गर्नेछौँ एउटा मैले सुरुमै अहिले नोटिस गरेको त स्टार्ट गर्न भयो अरू डट बाइकहरूभन्दा स्टार्ट गर्न धेरै नै सजिलो भइहाल्छ बट त्यो भन्दाखेरि पनि यो मैले चलाइरहेको चाहिँ अहिले 6 दिन भइसक्यो होइन आजसम्म चाहिँ सो 6 दिन भइसक्यो किन मैले यति धेरै टाइम लगाएर अहिले यसको रिभ्यू लिएर आएको भन्दाखेरि चाहिँ मलाई यसको मेनली चाहिँ राइड गर्न नै मन थियो यसको फिल नै लिन मन थियो सो के कस्तो हुन्छ सबै म आज तपाईहरुलाई बताइदिनेछु अघि मैले भनेको जस्तो यसको साइलेन्सर चाहिँ हामीले राइट साइडमा छैन लगभग ओल्डको सबै बाइक्सहरू राइट साइडमा साइलेन्सर हुन्छ नि यसको चाहिँ लेफ्ट साइडमा छ यो इन्डोनेसियन मेड हो मैले भनि नै हालेँ तपाईहरुलाई अस्ति नै एन्ड यसको इन्डोनेसियन मेड भएको कारणले यो डाइरेक्ट इन्डोनेसियाबाटै आउँछ एन्ड यो नेपालमा इम्पोर्ट हुँदाखेरि चाहिँ यसको सबै क्वालिटीहरू चाहिँ मलाई एकदम दामी लाग्यो अगाडि भनेको जस्तै बट फेरि पनि म तपाईहरुलाई रिपिट गर्न चाहे मैले साइड बाई साइड अरू यामाहाकै अरू बाइक्सहरू पनि राखेर हेरेँ यसको इन्जिन पनि अलिकति यसको यो फिनिसहरू डिफ्रेन्ट छ एन्ड यसको यो फिनिसहरू एकदम दामी छ टिगो फिनिसहरू सबै यो क्वालिटी चाहिँ ओभरअल प्लास्टिक यो मेटलको फिनिसहरू चाहिँ मलाई एकदम दामी लाग्यो एन्ड यसको वेट चाहिँ जस्ट 134 kg मात्रै छ अनि यो पावरमा यो R15 कै इन्जिनमा तपाईहरुले यो वेटमा पाउँदाखेरि चाहिँ R15हरुको भन्दा परफर्मेन्स यताउति इनिसियल के कस्तो छ त्यसको बारेमा पनि कुरा गर्नेछौँ भिभीको बारेमा पनि हामीले कुरा गर्नेछौँ राइड गर्दाखेरि यहाँ बसेर धेरै कुरा नगरौँ सिधै हामी राइडतर्फ लाग्नेछौँ यसको साउन्ड सुनाउँछु म तपाईँलाई सिट हाइट देखाइदिन्छु सो मेरो हाइट छ 5'7.5" एन्ड यसले चाहिँ मैले दुईपट्टि यसरी भेटेको छ बट त्योभन्दा नि मोर इम्पोर्टेन्टली चाहिँ यसको वेट डिस्ट्रिब्युसन मैले अगाडिको भिडियोमा नि कुरा गरेको थिएँ नि वेट डिस्ट्रिब्युसन चाहिँ एकदमै राम्रो छ क्या सो मलाई एकदम हेभी नै फिल हुँदैन अरू पेपरमा हेर्ने हो भने हामीले अरू डट बाइक्सहरू भन्दा चाहिँ यसको वेट धेरै देखिन्छ अब टिपिकल चाइनिज डट बाइक्सहरू भन्दा यसको वेट अब तिनीहरूको 112 118 भन्दाको चाहिँ यसको 134 बट यसको वेट डिस्ट्रिब्युसन वेटको यो ब्यालेन्स चाहिँ एकदम यामाहा जस्तो कम्पनीले चाहिँ ब्यालेन्स राम्रो गरेर ल्याउँदाखेरि चाहिँ यसको मलाई खासै त्यस्तो अनकम्फर्टेबल फिलै भएको छैन क्या यसको सिट हाइट 880 mm सो मजाले भेटिरहेको छ तपाईँ मेरो विचारमा त 5'5" देखि चाहिँ चलाउन सक्छ जस्तै मलाई लाग्छ क्या सो देयर इज नो प्रब्लम तपाईँसँग अब स्किल चाहिँ हुनुपर्छ हुन त होइन अफरोडमा चलाउनको लागि पनि सो लेट्स गो गाइज अब हामी गोप्रोमा भेटौँला
सो के तपाईँहरूले सिट हाइट पनि देखिहाल्नु भयो दिस इज हाउ इट साउन्ड्स ए यतापट्टि पो छ त सो के दिस लेट्स गो मतलबै हुँदैन यसलाई त कहाँ चाहिँ हाल्ने होइन ओके सो लेट्स स्टार्ट दिस भिडियो एन्ड फर्स्टमा चाहिँ आउनु स्टार्ट विथ द अलिकति यो राइडेबिलिटी अनि सिटीहरूमा तपाईँहरूले डे टु डे राइड गर्ने प्लान गरिराख्नु भएको छ भने त्यसको लागि कस्तो होला भनेर सोचिराख्नु भएको छ भने ट्रस्ट मी अन दिस त्यसको लागि त झन् बवाल तपाईँहरूलाई अब धेरै नै हाइट कम छ भने चाहिँ त्यो छुट्टै प्रब्लम हुनसक्छ बट यसको हाइट मैले पहिल्यैदेखि भनेर आएको जस्तो अरू टिपिकल डट बाइकहरू जस्तो छैन 880 mm भने पनि अलिकति यो चाहिँ तपाईँको यहाँनिर सिट सानो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले खुट्टाले रिच गर्न सजिलो हुन्छ त्यसमा चाहिँ एकदम म्यानुभरेबल के यो अहिलेसम्मको मैले सबैभन्दा यस्तो म्यानुभर गर्नको लागि चाहिँ एकदमै इजी लाइटेस्ट वेट भएर पनि हो अनि वेट डिस्ट्रिब्युसन पनि मैले अघि नै भनिहालेँ एकदम बवाल छ सिटीको लागि अनि अर्को कुरा चाहिँ यसको इनिसियल पर्फर्मेन्स सो इनिसियल पर्फर्मेन्स चाहिँ मैले साइड बाई साइड नै RN5सँग चलाएको थिएँ RN5 त्यो पनि V3 BS4सँग सो त्योसँग चलाउँदाखेरि पनि यसको पर्फर्मेन्स चाहिँ मलाई अलिकति दामी लाग्यो मेबी त्यो चाहिँ अलिकति यसको डिफ्रेन्ट ट्युनिङ गियरिङ पनि थोरै डिफ्रेन्ट छ त्यो सँगसँगै यसको अब वेट पनि एकदमै कम हुँदाखेरि इनिसियलमा अलिकति तपाईँले पावर पाइन्छ अनि इनिसियल अलिकति राम्रो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई हाई गियरमा टक्कर आरामले हिँड्नलाई पनि भयो अब अरू बेला जस्तै मैले अरू बेला RN5 अरू बेला भनेको चाहिँ RN5हरू चलाइरहेको बेलामा म आफै पनि RN5 ओनर पनि हो फेरि पहिलाको सो तिनीहरूमा जस्तो गियर चेन्ज फ्रिक्वेन्टली गरिराख्नु पनि परेन सो धेरैको बाँकी हाइवेको कुरा गर्नु पर्दाखेरि चाहिँ हाइवेको लागि पनि सो अब वान अफ द बेस्ट त भन्दिनँ यो अन रोडको लागि अब टायर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एन्ड वान थिङ इज यसको हामीले अब मोडार्ड भर्जनमा आउनु सक्यो भने चाहिँ अलिकति बवालै हुन्थ्यो होइन यसको हाइवेको लागि चाहिँ यो VDA जुन अहिले तपाईँको 7400 RPM पछि किन हुन्छ नि सो त्यस पछाडि चाहिँ यसको फेरि छुट्टै यो साउन्डै डिफ्रेन्ट भएर आउँछ कि यो इन्जिनको मलाई त्यो चाहिँ पहिल्यैदेखि बवाल लाग्छ क्या सो यो हाइवेको लागि पनि पर्फर्मेन्स चाहिँ यसको 155cc को भए पनि एकदम दामी छ है त्यो चाहिँ मलाई दामी लाग्यो नेपालको हाइवेहरू यस्तो खाल्टो खुल्टो केटाउति आइरहेको हुन्छ नि त्यसको लागि त झन् यसको कुरै गर्नु पर्दैन त्यो अहिले म जुन अफरोड सेक्सनमा गएर कुरा गरिदिन्छु बट यसको हाइवेको लागि भिभे भएको कारणले गर्दाखेरि चाहिँ मैले पहिला प्रेडिक्ट गरेको जस्तै 70-80 को लागि त यसलाई कुनै पनि प्रब्लम हुँदैन जस्तै यसको अरू कम्पिटिटर डुअल स्पोर्ट कम्पिटिटरहरू छ नि तिनीहरूलाई चाहिँ इनिसियलमा फोकस गरेको छ भने यसको चाहिँ VVA टेक्नोलोजीले गर्दाखेरि हाइवेको लागि पनि नो प्रब्लम हियर अनि बाँकी ब्रेकिङहरूको बारेमा कुरा गर्नु पर्दाखेरि ह्यान्डलिङको बारेमा कुरा गर्नु पर्दाखेरि अगेन जापानिजको फन्डामेन्टल चाहिँ मलाई मनपर्छ क्या ह्यान्डलिङ भयो ब्रेकिङ भयो लुकिङ एट इट अब त्यस्तो धेरै मैले एक्सपेक्ट पनि गर्दिनँ बट इट्स गुड होइन अन रोडमा त्यस्तो खासै मजा आउने बाइक त होइन यो चलाउनको लागि अब हाई स्पिडमा चलाउनको लागि बट यसको ब्रेकिङमा तपाईँले प्योर ब्रेकिङ हेर्दाखेरि नै अफरोड फोकस देखिन्छ नि त जुन चाहिँ यसमा ABS पनि पाइँदैन यताउति अब यसमा साइड स्ट्यान्ड कट अफ सेन्सर पनि छैन होइन सो यिनीहरूले गर्दाखेरि चाहिँ यसलाई प्योर अफरोड इन्ड्युरो फोकस देखाइरहेको छ जुन चाहिँ हामी अफरोड सेक्सनमा गर्नेछौँ अनि यसमा के कुरा राम्रो हुनसक्थ्यो के कुरा राम्रो लाग्यो पनि म अहिले माथि गएर तपाईँहरूलाई एक ठाउँमा राखेर कुरा गर्नेछौँ सो बाँकी चाहिँ लेट्स गो टु वाच द अफरोड ल गाइज हाम्रो अफरोड चाहिँ स्टार्ट भइसकेको छ एन्ड यो अफरोड भन्दाखेरि मैले अघि नै एउटा कुरा छुट्याएछु होइन मेन इम्पोर्टेन्ट कुरा चाहिँ यसमा मैले छुट्याएछु क्या त्यो हो यसको चाहिँ इज अफ राइड क्या यो बाइकमा मैले अगाडि नै सुरुमै कुरा गर्नुपर्ने रहेछ होइन सो यो बाइकमा चाहिँ मैले बस्ने बित्तिकै अरू डट बाइक होस् जेसुकै डुअल स्पोर्ट बाइकहरू अरू एभ्री अलिकति अप्ठ्यारो हुन्थ्यो भने यसमा चाहिँ सिधै तपाईँले आउने बित्तिकै मेबी यो अलिकति फ्यामिलियर इन्जिन भएर पनि हुनसक्छ हामीले होइन यो अब RN5 तिर पनि अलिकति अरू यु क्यान चाहिँ स्ट्रेट इन्जिन पनि अर्को अब जस्तै मैले इक्जाम्पल दिन्छु आई होप यु गाइज क्यान अन्डरस्ट्यान्ड जस्तै कि मैले अरू डुअल स्पोर्ट अरू चाइनिज डट बाइक्सहरूमा सिधै जम्प इन हुने बित्तिकै अलिकति अप्ठ्यारो अलिकति अकर मकर मैले त्यो एक्ज्याक्ट वर्ड आएन बट अप्ठ्यारो हुन्छ क्या त्यो के नमिल्या जस्तो हुन्छ तपाईँहरूलाई पनि त्यस्तो हुन्छ कि हुँदैन होइन त्यो अलिकति धेरै टल भएर पनि हो कि आई डोन्ट नो त्यो एक्ज्याक्ट रिजन चाहिँ मलाई थाहा छैन बट यसको चाहिँ
अलिकति तिनीहरूभन्दा वेट डिस्ट्रिब्युसन पनि राम्रो भएर हो कि आई डोन्ट नो बट यामाहाको म्याजिक चाहिँ हामीहरू छ जुन त्यो फन्डामेन्टल छ नि त्यो चाहिँ छ क्या अनि त्यसले गर्दाखेरि तपाईँलाई अफरोडमा चलाउन पनि एकदमै कन्फिडेन्स इन्स्पायरिङ राइडेड होम जस्तै फिल हुन्छ एन्ड यतातिर त तपाईँलाई कुनै पनि प्रब्लम नै छैन यस्तो अब सफ्ट रोडिङतिर त मतलबै भएन अझ तपाईँले इभन मोर बेटर टायर्सहरू राखेर अझ मोर ग्रिप्स पाउन सक्छ होइन सो यस्तो सफ्ट रोडिङको लागि त अब तपाईँहरूलाई थाहा नै छ कुनै पनि प्रब्लम छैन एन्ड वान अफ द बेस्ट कुरा लाग्यो भनेको चाहिँ मैले अहिलेसम्म 6 दिनसम्म चलाएको चाहिँ यसको सस्पेन्सन सो सस्पेन्सन चाहिँ अब हामी यस्तो प्रो राइडर होइन मैले पनि यसको फुल केपेबलले अब पुस गर्नु त सक्दैनौँ तपाईँहरूलाई थाहा नै छ होइन मलाई अलिअलि मात्रै ट्रिकाउने हो आम नट अ प्रोफेसनल राइडर रेसर अस्ति यसमा मैले डट टेम्पलमा पनि चलाउन पाएन अनफर्चुनेटली मेरो काम अलिकति नमिलेको कारणले गर्दाखेरि म जान पाएन यसको लन्चको दिनमा यसको चाहिँ सस्पेन्सन हामीले अब यस्तो बेसिकली भन्नु पर्दाखेरि चाहिँ कस्तो हुनुपर्छ यताउति भनेर भन्नु पर्दाखेरि चाहिँ इट सुड बी सफ्ट इनफ टु ह्यान्डल यो अलिकति एब्जर्भ गर्नको लागि हुन्छ नि यो सबै यस्तो बम्प्सहरू एब्जर्भ गर्नको लागि चाहिँ अलिकति सफ्ट नै हुनुपर्छ बट जम्पहरू हान्दाखेरि चाहिँ त्यो बटम आउट मुनि त्यो यसको प्लेनै सकिनु हुँदैन क्या त्यो चाहिँ अलिकति बेस्ट सस्पेन्सन भन्छ बट त्यो सँगसँगै फेरि अरू पनि धेरै नै कुराहरू आउँछ होइन अफरोड बाइकको अब त्यो फिडब्याक राइडरलाई कस्तो दिइरहेको छ यताउति सबै बुझ्नको लागि चाहिँ प्रोफेसनल अफरोड राइडरै चाहिन्छ बट हामी त नेपालमा हुन त धेरै त अलिकति स्ट्रिट बाइकहरू चलाएको भएको कारणले यसको एक्ज्याक्ट फिलहरू चाहिँ मैले बुझ्न सकेको छैन बट नर्मल राइडरहरूलाई चाहिँ कस्तो फिल हुन्छ भनेर मैले कुरा गर्नु पर्दाखेरि चाहिँ इट फिल्स रियली कम्फोर्टेबल एन्ड द्याट इज द मेन थिङ अहिले हामी अलिकति अझै माथि गएर पनि कुरा गर्नेछौँ सो गाइज पहिला चाहिँ यतानिर ट्रेल थियो होइन सो अहिले चाहिँ अलिकति बाटो चाहिँ ठुलै बनाइसकेको रहेछ बट स्टिल हामी अलिकति पेसमै जानेवाला छौँ सो अब यिनीहरू त खासै त्यस्तो केही मतलब होइन तै पनि म तपाईँहरूलाई यसको पेस र यस्तो अफरोडमा कस्तो हुन्छ भनेर चाहिँ देखाउन गइरहेको छु यहाँको एकदमै यो चाहिँ ठाडो उकालो नै छ होइन सो मैले यो कतिको अब इजी टु ह्यान्डल यताउतिको बारेमा त मैले कुरा गरि नै हालेँ बट यसको अफरोड केपेबिलिटी भनेर चाहिँ अब फुल अन अफरोड चाहिँ अहिले यहाँनिर यो बाटो नै पुरै राम्रो भइसकेको रहेछ सो त्यसमा चाहिँ अलिकति यहाँनिर गाह्रो पऱ्यो बट आल ट्राई टु सो टु गाइज कतिको पेसमा हामी हिँडिरहेछौँ भनेर सो देवेको गाइज होइन मैले अब यसलाई फुल अन अफरोड नै त पुरै घाल्टा घोल्टेकै लान पाएन बट यसको मैले फिल चाहिँ लिन पाएँ जुन चाहिँ मैले गर्न सक्ने त्यति नै हो मैले त्योभन्दा धेरै यसलाई अब उडाउने हुन्छ नि हावामै उडाउने यताउति त गर्न सक्दिनँ त्यही पनि यसलाई अब तपाईँहरूले यो घाटा खुल्टेकमा कतिको टेस्ट गर्नुपर्ने के यताउति भनेर त टेन्सन लिनु पर्दैन यसको अर्को बेस्ट पार्ट भनेको चाहिँ तपाईँले यसमा अगाडि 21 इन्चको पछाडि 18 इन्चको टायर्स पाइन्छ जुनमा चाहिँ तपाईँले नबिज प्योर ठुल्ठुलो गट्टी भएको टायर्सहरू पनि हाल्न सक्नुहुन्छ त्यसले गर्दाखेरि अझै पनि मोर ग्रिप पाइन्छ यतिकैमा पनि सुरुमा तपाईँहरूलाई अब यसको हुन्छ नि यसको ग्रिप लेभल कति के छ आई हेभ टु बी अनेस्ट टु यु गाइज होइन यसको अब त्यो हामीले टिपिकल त्यो 250-400 सिसीहरू जस्तो त्यत्तिकै पावर त तपाईँले अब इनिसियलमा पनि त्यत्तिकै त पाउँदैन बट वाट आम ट्राइङ टु से इज इट्स इन्जोयबल एन्ड अरू रोड बाइकहरूसँग कम्पेयर गर्ने हो भने नि मलाई यो चाहिँ बेसिक केपेबल लाग्यो किनकि यो चाहिँ तपाईँले अलिकति मेनिभर गर्न यताउति गर्न चलाउनको लागि अनि खुट्टाले भेटेपछि त्यो कन्फिडेन्स लेभल चाहिँ यसमा मलाई धेरै आयो क्या सो एट द एन्ड अफ द डे राइडरलाई चाहिने भनेको चाहिँ कन्फिडेन्स नै हो अनि यसको पनि तपाईँले ग्राउन्ड क्लियरेन्स 245 mm को ग्राउन्ड क्लियरेन्स पाइराख्नु भएको छ अनि त्यो अब सिट हाइट अरूभन्दा अलिकति कम भए पनि ग्राउन्ड क्लियरेन्स दामी पाइरहेको छ भने के चाहिँ प्रब्लम भएर होइन सो यो डेनमा त तपाईँले अलिकति खतरा खालको टायर चाहिन्छ भने खतरा खालको टायर हाल्ने यो टायरले पुगेको छैन भने अनि जहाँ लिएर जानलाई पनि दिस इज एज इक्वल केपेबल टु अदर डट बाइक्स हुन्छ नि यो म डोल स्पोर्टसँग पनि राख्दिनँ क्या अरू डट बाइकहरू सँगसँगै छ क्या अझ मेरो लागि चाहिँ हामी जस्तो बिगिनरहरूको लागि त तिनीहरूभन्दा यो अझ दामी हुन्छ किनकि हामी खुट्टाले नि भेटिन्छ अघि नै मैले भने जस्तै यसलाई चलाउन पनि एकदम इजी टु राइड छ क्या राइडेड होम जस्तै फिल हुन्छ मलाई चाहिँ एकदमै दामी लाग्यो दिस इज एज केपेबल एज अदर डट बाइक्स हामीले नेपालमा देखिरहेको चाहिँ अनि त्यो सँगसँगै डोल स्पोर्टहरू भन्दा त यसको लेभलै अलिकति नेक्स्ट लेभल छ म यहीँनिर अलिकति तपाईँहरूलाई एक ठाउँमा राखेर त्यहाँ कुनै एउटा दामी भ्यू देख्यो भने त्यहाँनिर लगाएर राखेर यसको फाइनल भेर्डिक्ट एन्ड अरूसँग कम्पेयर गर्दाखेरि कस्तो लाग्यो त्यसको बारेमा नि कुरा गरिदिन्छु है त
सो कि अघि मैले ट्रेलको कुरा त गरेँ गाइज हामीले अहिले दामी एउटा ट्रेल चाहिँ भेटायो अलिकति एकैछिनको लागि भए पनि यहाँनिर यसको यस्तो ठाउँतिर लानलाई चाहिँ किन कन्फिडेन्स आउँछ भन्दाखेरि चाहिँ यसको खुट्टा पनि हामीले अलिकति इजिली भेटिन्छ हाम्रो हाइटहरूको लागि सँगसँगै त्यो ठाउँको नाम चाहिँ के अरे यार त्यो चाहिँ हामीले लाकुरी भन्छ कि के भन्थ्यो होइन त्यस्तै भइहाल्यो त्यो यहाँ सिङ्गल ट्री एक्लो ट्री रे सो यहाँनिरबाट जानुपर्ने हुन्छ हामी चट्टो लाएर राइट अनि यहाँबाट त कसरी हाल्ने त पकाइ अगाडिको टाढो उचालेको यता फर्काउँ त ल मैले ब्रेक समातेको छु यो त हल्का छ कि जिम हामीले कति किलो हाने ल भयो ल पछाडि अब हैन अझै सर्टै ल त्यसो भने पछाडि गरौँ यता हो त्यहाँनिर ल पकाइ त्यहाँनिर होइन अलिकति उचालेर यता ल्याउनु पऱ्यो है हैन लगाउनुस् म गइसकेको गयो मेरो त अन छ अनै छ होइन छ ए ल भयो अब चाहिँ भयो ल गाइज आइपुग्यो नि त यो हो नि त सही ल गाइज खत्रै ठाउँमा आइपुग्यो हामी चाहिँ होइन एन्ड यो बाइकलाई पनि मान्दा चाहिँ मान्नै पर्छ राइडर पनि हो हुन त अरे आज हुनु त म त्यस्तो खास त्यस्तो राइडर चाहिँ होइन बट बाइकले गर्दाखेरि अहिले हामी यहाँसँग यो चाहिँ हाम्रो यो लाकुरी भन्ज्याङको यता यो एक्लो रुख भन्दो रहेछ होइन अनि उतानिर तपाईँले टावर पनि देख्न सक्नुहुन्छ अघि हामीले लिएर आएको त्यो टावर यताबाट सानो ट्रेल रहेछ यहीँनिर आइसकेपछि चाहिँ यो उकाल्न धेरै नै गाह्रो रहेछ क्या मैले सोचेको थिएँ यो हामीले उकाल्नै सक्दैन होला आज भनेर यसो ट्राई चाहिँ गरिहेरौँ भनेर सोचेको मात्रै थिएँ बट एकदम इजिली आइदियो क्या हुन त हाम्रो साथीको चाहिँ मेरो साथीको चाहिँ फेरि जिमको पावर पनि धेरै छ फेरि है त्यो भएर हो कि बट जोक्स साइड यो बाइक एकदम इजी छ कि मैले पहिल्यै भनेको जस्तै यो चलाउनको लागि चाहिँ जो पनि हामी अब नर्मल राइडर्सहरू जो पनि हुनुहुन्छ अथवा बिगिनर्स राइडर्सहरू जो चाहिँ अब हामीले मैले त अब डट बाइक त आफूले ओन गरेको छैन नि त सो डटमा बिगिनर जो पनि हुनुहुन्छ उनीहरूको लागि चाहिँ यो हात बसाउनको लागि ट्रिकहरू सिक्नको लागि जुन चाहिँ अब म अरू बाइकहरूमा व्हिली पनि त्यति मजासँग आउँदैन जुन चाहिँ पप व्हिली भन्नाले पप मात्रै गर्न आउँछ मलाई त्यो पनि गर्न नआउनेहरूलाई यसमा चाहिँ अलिकति मजाले इजिली गर्न सके जस्तो मलाई फिल भयो अनि अरू डट बाइक्सहरू चाहिँ अलिकति अप्ठ्यारो अगमक परेको जस्तो हुन्थ्यो नि यसमा चाहिँ हुन्छ नि मजा आउने क्या सो हाम्रो मेन इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ यसको प्राइस पोइन्टहरू अरू कम्पिटिसनहरूसँग के कस्तो छ त्यसको बारेमा कुरा गरौँ होइन सो मैले अगाडिको भिडियोमा पनि मैले एक्सपेक्ट चाहिँ गरेको थिएँ बट यसले त्यो मेरो एक्सपेक्टेसन पनि पार गरेको छ क्या जुन चाहिँ अहिले हामीले अलिकति भयो नि यहाँनिर ट्रेलमा पनि लिएर आयो थोरै ट्रेल आएको जस्तै पनि फिल भयो हामीले उचाल्न पनि पऱ्यो सो त्यो हिसाबले चाहिँ यसको मलाई एकदमै राम्रो लागेको भनेको चाहिँ वेट डिस्ट्रिब्युसन पहिला भनेको जस्तै वेट डिस्ट्रिब्युसनले चाहिँ यसलाई तपाईँको एकदमै 134 केजीको वेट हो अरू डट बाइक्सहरू मैले भने पेपरमा 112 देखे पनि त्योभन्दा पनि यो लाइटर फिल हुन्छ अनि यसको सेन्टर अफ ग्राभिटी अलिकति तिनीहरूभन्दा अलिकति लो छ नि त अनि नेपालीहरूको लागि सिट हाइट पनि मजाको छ क्या हुन्छ नि यति भएपछि कन्फिडेन्स चाहिँ आउने क्या अनि यति भइसकेपछि तपाईँको ग्राउन्ड क्लियरेन्स पनि दामी छ नि त 245 mm ग्राउन्ड क्लियरेन्स सो यो भनेको प्योर डट बाइक क्याटेगोरीको डट हुन्छ नि ग्राउन्ड क्लियरेन्स हो सो आई लाइक इट सो अरू डुअल स्पोर्ट्ससँग कम्पेयर गर्नु पर्दाखेरि चाहिँ म यसलाई डुअल स्पोर्टहरू भन्दा चाहिँ अलिकति धेरै नै एबभ क्लासमा नै राख्छु होइन नेपालमा भइरहेको त्यो जुन पनि डुअल स्पोर्ट बाइकहरू छ तिनीहरूले चाहिँ यसलाई कम्पिटै गर्न सक्दैन क्या अब कुनैले गर्ला जस्तै कम्पोनेन्ट्सहरूमा 21 इन्चकै होला कुनैमा त 21 इन्च पनि छैन बट तिनीहरू अलिकति हेभी छ सो त्यो हेभिनेस आइसकेपछि फेरि यो डटमा यति इजिली तपाईँले म उचालेर यता राख्छु उता राख्छु भनेर त्यो ट्रेलहरूमा त्यस्तो गर्न सक्दैन होइन अनि अर्को कुरा चाहिँ यसको क्वालिटी अब एक दुईवटाको अब यो जतिको लेभलमै छैन त्यो 19 इन्च हुनेहरू त बट 21 इन्चको हुनेहरू पनि कुनै त राइडरले राम्रोसँग लगे पनि यसको जस्तो क्वालिटी छैन तपाईँको वायरिङमा प्रब्लम आउला इन्जिनमा प्रब्लम आउला स्टार्ट नहोला त्यो डट बाइक्सहरू हुन्छ नि ब्रेक्समा ओभरहिट भएर प्रब्लम आउँछ होला मेरो वायरिङमा प्रब्लम आउँछ स्टार्ट कहाँनिर गएर के हुने हो त्यो चाहिँ हामीले यसमा टेन्सन लिनु पर्दैन मलाई त्यो चाहिँ एकदमै ढुक्क लागेको कुरा चाहिँ
नत्र भने यस्तिकै हामीले केपेबल तपाईँलाई यो अझ धेरै केपेबल भन्छु म होइन किनकि यो अलिकति वेट राम्रो भएर यत्तिकै केपेबल तपाईँलाई डट बाइक चाहिन्छ भने 20-22 लाख हाल्नु पर्थ्यो क्या त्यो हेर्ने हो भने त धेरै राम्रो डिल देखिन्छ कि म चाहिँ होइन बट स्टिल हेर्ने हो भने 7,50,000 अलिकति प्राइस चाहिँ हाई नै हो तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ आफैले डिसाइड गर्नु आफैले टेस्ट राइड गर्नु मेरो वर्ड नलिनुहोस् आफैले टेस्ट राइड गर्नुहोस् एन्ड त्यसबाट आफैले डिसिजन लिनु होला बाँकी चाहिँ आई लाइक द बाइक लुक्स पनि एकदम दामी छ प्योर डट बाइक्स खालको यो एउटा टेल मात्रै अलिकति निकालिदियो भने दामी देखिहाल्छ अनि ब्लूको त अब यामाहाको ब्लू कलरको त म पहिलादेखि दामी नै फ्यान नै हो अनि इन्डोनेसियन मेड हुँदाखेरि यसको क्वालिटी पनि मलाई एकदम दामी लागेको छ सस्पेन्सनको क्वालिटीहरूदेखि लिएर टायर्स यो अब प्लास्टिकको क्वालिटीहरूदेखि लिएर यो अब मेटलको क्वालिटीहरूदेखि लिएर इन्जिनको क्वालिटी यो इन्डोनेसियन मेडको त इन्जिन पनि मलाई एकदम दामी लागेको छ मलाई राम्रो लागेको कुराहरू चाहिँ मैले सबै गरि नै हालेँ होइन बट यसको पोसिबल डाउन साइडहरूको बारेमा पनि मैले कुरा गर्न बिर्सेको रहेछ सो द्याट इज अब राम्रो कुराहरू चाहिँ अर्को मैले भन्न सुरु गरेँ यसको इन्जिन होइन रिलायबल त मैले भनिहालेँ बट यसको तपाईँले पार्ट्स चाहिँ यताउति गर्नु पऱ्यो भने अब यो R15 को इन्जिन भइसक्यो त्यहाँनिर पाउने भइहाल्यो मेन अर्को राम्रो कुरा भनेको चाहिँ बट यसको अरू पार्ट्सहरू पाउनलाई चाहिँ अहिले एक्कासी नै अहिले नै चाहिँ नपाउला पछि अब जति धेरै कस्टमरसँग हो त्यति पछि चाहिँ पाउँछ होला होइन मेरो विचारमा मलाई त्यस्तै लागिरहेको छ एन्ड एउटा त्यो पोसिबल डाउन साइडको बारेमा कुरा हो एन्ड अर्को भनेको चाहिँ अब प्राइस तपाईँहरूलाई कस्तो लाग्छ तपाईँले जस्टिफाई गर्नु किन्नु मन छ भने चाहिँ आफूले जस्टिफाई गर्न सक्छ भने दिस इज ग्रेट नो डाउन साइड देयर होइन बट आफ्नै लागि हो आफैले गएर हेर्नुहोस् आफैले बुझ्नुहोस् म चाहिँ त्यसको बारेमा केही पनि भन्दिनँ जुनै पनि प्रडक्टको आफैले जस्टिफाई गर्ने हो यसको टायर्स पनि तपाईँले हेर्न सक्नुहुन्छ मस्त गर्दैछ होइन सो द्याट इज अल्सो अ गुड पोइन्ट एन्ड धेरै मान्छेहरूले चाहिँ फेरि यसमा एबिएस छैन रहेछ यसमा साइड स्ट्यान्ड हुन्छ नि साइड स्ट्यान्ड सेन्सर छैन रहेछ भनेर कुरा गर्छन् होला होइन सो यो चाहिँ मैले अघि नै भनेले यामाहाले नै उनीहरूलाई थाहा छ कि कस्तो खालको बाइक भनेर यो प्योर डटको लागि इन्ड्युरोको लागि बनाएको बाइक भएको कारणले गर्दाखेरि प्योर इन्ड्युरो त नभनौँ बट ट्रेल यताउति जानको लागि टकलाएर मजाको हुने भएको कारणले गर्दाखेरि चाहिँ अब यो एफआई पनि हो फेरि तपाईँहरूलाई सबै यसको स्पेक्स थाहा छ नि अगाडिको भिडियो हेर्नु सो यो पोसिबल डाउन साइड नभनौँ सो दिस इज फर अफ रोड्स त्यति बुझ्दाखेरि हुन्छ टकलाएर म अब यहीँ एक गियरमा स्टार्ट गरेर टकलाएर हिँड्न पनि मिल्छ होइन म तपाईँलाई अलिक देखाइदिन्छु भने बट सो दोज आर थिङ्स अदर देन द्याट यो चाहिँ मलाई कुनै पनि त्यति तपाईँहरूले हुन्छ नि झेल्न सक्छ भने चाहिँ कुनै पनि मलाई पोसिबल डाउन साइड लागेन सो लेट्स गो म त्यहाँ अलिकति तल पनि देखाइदिन्छु तपाईँहरूलाई अहिले जाँदाखेरि पनि यस्तरी यहाँनिर तपाईँको यसको वेट नभएको कारणले गर्दाखेरि चाहिँ एकदम सजिलो क्या टकलाएर यस्तो भयो होइन यहाँनिर बस्यो यसरी अब स्ट्यान्ड माथि राख्ने यसरी यहाँबाट तल जान सकिएला त यो चाहिँ मेन क्वेसन हुनसक्छ त्यही पनि वी विल ट्राई है त ओहो यस्तोको लागि अनि कहाँ एबिएस भएर त त्यो त धेरैको गाइस त्यसमा त एबिएसले त अनि काम नै गर्दैन नि त सेस इजी गाइज इजी यसको वेट सबै कुराले गर्दाखेरि चाहिँ एभ्रिथिङ इज इजी म्यान लभ इट लभ दिस मसिन ल अचम्मको बाइक देखियो त के अचम्म लाग्यो अरू बाइकमा साइलेन्सर हुन्थ्यो त यो साइलेन्सरै छैन त साइलेन्सर म यहाँ अड्केँ यहाँनिर ल दुईजना बौलाको छ एउटा डाँडामा लेगो पका